जनप्रतिनिधिको आगमनसँगै स्थानीय तह थप प्रभावकारी हुँदै गएको छ। स्थानीय चुनाव अगाडि कर्मचारीको भरमा रहेको स्थानीय तह हाल जनप्रतिनिधिहरू हुँदा कार्यालयको प्रगतिमा थप टेवा पुगेको छ। आफ्नै शहर आफ्नै गाउँमा रहेर स्थानीय प्रतिनिधि तथा कर्मचारीको सहजीकरणमा पालिकाहरूले विगत 4 वर्षमा विकास निर्माण लगायत विभिन्न क्षेत्रमा निकै फड्को मारेका छन्। यसको एउटा उदाहरण हो प्रदेश नम्बर 2 स्थित महोत्तरी जिल्लामा अवस्थित मनरा सिसोवा नगरपालिका। महोत्तरी जिल्लाका तत्कालीन 7 गाविस मिलेर बनेको मनरा सिसोवा नगरपालिकामा हाल 10 वटा ओडाहरू रहेका छन्। प्रदेश राजधानी जनकपुरबाट पश्चिमतर्फ करिब 22 किलोमिटरको दूरी र महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरदेखि 12 किलोमिटर पश्चिम दक्षिणमा अवस्थित छ मनरा सिसोवा नगरपालिका। मनरा सिसोवा नगरपालिका देशको संघीय सरकारको शहरी विकास परियोजनामा परेको नगरपालिका हो। उक्त परियोजनाले पालिकाको हरेक ओडाहरूमा विकासको खाका तयार पारेर काम निरन्तर अगाडि बढाइरहेको छ। एउटा शहरी विकासको कार्यक्रमको अन्तर्गत नयाँ शहर एउटा परियोजना हो। त्यसमा महोत्तरी जिल्लामा 2टा नगरपालिका छनौट भएका छन्, जसमा एउटा मनरा सिसोवा नगरपालिका हो। परियोजनाले नगरपालिका भरिका वार्डहरूमा गएर वार्डहरूलाई डिपिआर गर्दैछन् र नगरपालिकालाई रिङ रोडको डिपिआर भइसकेको छ र हाम्रो नगरपालिकामा कसरी सीमित नगरपालिका बनोस्, शिक्षित नगरपालिका बनोस्, त्यस कारणले हामीहरू पर्यटकीय क्षेत्रमा पनि एउटा हाम्रो मनरा सिसोवा नगरपालिकामा वार्ड नम्बर 3 मा सन्तरामगढी एउटा पर्यटकीय स्थल भएको कारणले हामीहरूले नगरपालिका र सङ्घ सरकारको सम्झौताको अनुसार त्यसलाई पर्यटकीय क्षेत्रमा हामीहरूले घोषणा गराउन सफल भए। अनि हाम्रो मनरा सिसोवा नगरपालिकामा 6-7 वार्ड, जसलाई सरपल्लो गाउँ भन्छ, त्यसलाई हामीले व्यापारिक केन्द्रको रूपमा हामीहरू सुरुवात गरेका छौँ। व्यापारिक केन्द्रमा हामीहरूले अहिले कोल्ड स्टोरको निर्माण केन्द्र सरकारबाट भइरहेछ र हाम्रो सौन्दर्यीकरणको हिसाब से 2टा पोखरीमा सौन्दर्यीकरण भइरहेछ। वार्ड नम्बर 10 मा मधवामा अनि यसपालीमा भेतरनी पोखरी भन्छ सरपल्लोमा। प्रख्यात हुलाकी मार्गको अधिकांश सडक यस नगरपालिकामा पर्ने हुँदा विकास निर्माणमा नगरपालिकालाई थप सहजता मिलेको छ। नगरपालिकामा विकासको गति उल्लेख्य मात्रामा अगाडि बढिरहेको छ। नगरपालिकाको महत्त्वपूर्ण योजनाको रूपमा प्रशासनिक भवनको हाल निर्माण कार्य भइरहेको छ। मनरा सिसोवा नगरपालिकाले विभिन्न सेक्टरमा विभिन्न कामहरू हामीहरूले गरेका छौँ। सबभन्दा पहिला मेरो नगरपालिकाको अति महत्त्वपूर्ण काम, नगरपालिकाले प्रशासकीय भवनको लागि जग्गा खरिद गरेर प्रशासकीय भवनको निर्माण कार्य भइरहेछ, जुन 1 सालमा पुरा भएर हामीहरू त्यो भवनमा आफ्नो भवनमा शिफ्ट हुन्छौँ। यहाँका विभिन्न मठ मन्दिर मस्जिदहरूको मर्मत तथा निर्माणका कामहरू महत्त्वका साथ हुँदै आएको छ। नगरपालिकालाई धार्मिक पर्यटनसँग जोड्नका लागि वडा नम्बर 3 स्थित सन्तरामगढीलाई अगाडि बढाउने योजना अनुरूप काम भइरहेको छ, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मनरा सिसोवा नगरपालिकाको नाम रहनेछ। हाम्रो मनरा सिसोवा नगरपालिकामा विभिन्न ठाउँमा, जस्तै यो यस नगरपालिकाको वडा नम्बर 3 सुनवलमा चाहिँ हाम्रो धार्मिक पर्यटकीय स्थल रहेको छ सन्तरामगढी। त्यसलाई चाहिँ हामी विभिन्न माध्यमबाट सौन्दर्यीकरण गर्ने काम र पर्यटकहरू चाहिँ आउने वातावरण मिलाउनका निम्ति हामीले त्यहाँ एउटा सहज बसोबासको लागि तपाईँको 30 लाखको लागतमा एउटा ट्रस्ट निर्माण गरेर त्यहाँ आउने आगन्तुकहरूलाई चाहिँ बस्न, त्यसै गरी त्यहाँ वरिपरि वृक्षारोपण, गेट निर्माण, त्यसको भुइँ फ्लोरहरू चाहिँ ढलान कार्य र गेट निर्माण जस्ता सन्तरामगढीको सौन्दर्यीकरणका लागि हामीले चाहिँ विभिन्न योजनाहरू त्यहाँ राखेका छौँ र आगामी आर्थिक वर्षमा पनि त्यसलाई अझ यो जिल्लाको र नेपालकै पर्यटकीय स्थल बनाउनका निम्ति
हामीले चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन पर्यटन मन्त्रालयमा हामीले चाहिँ एउटा चाहिँ डिपिआर तयार गरेर बृहत रूपमा चाहिँ बढी मात्रामा बजेट ल्याएर त्यसलाई चाहिँ नेपालभरि नै र अन्तर्राष्ट्रिय जगतमा त्यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्न हामीले खोजेका छौँ। नगरपालिकामा भएका 10 वटा ओडाहरू सबैले समानान्तर रूपमा विकासमा फड्को मारेका छन्। पालिकाका ओडा अध्यक्षहरू आआफ्नो ओडामा विगत 4 वर्ष यता 75 देखि 90% योजना अनुरूपको कामहरू सम्पन्न गरेको बताउँछन्। हमरा 2 नंबर वार्ड में 3 गो गांव छै, इठरवा, कट्टी और भोलही। तीनों गांव में हम जो वार्डा स्तरीय सड़क सब छै तो सब सड़क सब में पीसीसी ढलान कर चुकल छियै और जो बाकी है से आवे वाला आर्थिक वर्ष में ओकरा हम रखलिए। जहाँ तक और प्रत्येक गांव में धर्मशाला होइक, शैक्षिक गतिविधि होइक, शिक्षा में लगानी होइक, कृषि में लगानी होइक। वार्डा नंबर 2 सबसे सेंसिटिव वार्ड होए के चलते हम वही वार्ड में बहुत ही अपना जे स्रोत साधन है, उस स्रोत साधन से हम अधिकतम विकास निर्माण के काम सब कैलिए। ओडाका ओडा स्तरीय सडक ढलान, विद्यालय मर्मत तथा निर्माण, धर्मशाला, कृषि सडक सिँचाइ लगायतमा विगत 4 वर्ष यता उल्लेख्य काम भएको छ। कृषिमा स्रोत साधनको उपयोग गरेर आगामी वर्षमा अझ परिष्कृत गर्दै आधुनिकीकरणमा विशेष जोड दिने योजनामा ओडा अध्यक्षहरू लागेका छन्। अब एहिमे जे है से अपने के विकास के संबंध में हम सब सार्वजनिक विकास और जो हम सब जे गांव के हमरा सबके गांव में अपने के धार्मिक लोग बहुत ज़्यादा है, ताहि के लेल मठ मंदिर, रोड, पंपी सेट और अपने के चापाकल, सड़क और सार्वजनिक जितने भी काम है में हम सब 4 बरस के अवधि में जे अपने के हमरा सबके जे कार्यकाल बीतलिए, एहि के विकास के संदर्भ में अपने सबके हम जे हमरा वार्ड के गतिविधि है वो अपने के बता रहल छी। सबसे पहले हमरा सबके गांव एगो टापू के रूप में है। अपने के बरसात के समय में अपने के कहीं से आवागमन न होइ छै, बंद रहे छै। ताहि के लेल चौतरफी पानी से घिरल रहे छै हमरा सबके गांव। अब एहि कार्यकाल में अपने के बड़का रोड जे है छै से हमरा सबके नगर स्तरीय जे है से केंद्र स्तरीय उनका सबके बनावे के है। हमरा सबके गांव में के जे रोड है तेमें करीब करीब 1 साल में 2 गो 3 गो ढलान हम सब कैलिए। तकरा बाद हम सब मठ मंदिर के काम भी कैलिए और नगर स्तरीय जे बोर्डिंग रहलैया सेहो सब हमरा सबके देल के नगर पालिका से वो करवैलिए। कुछ बजट जे है से नगर स्तरीय से ग्रेवल करवैलिए। उपलब्ध स्रोत र साधनको भरपूर उपभोग गरेर नगरपालिकाले नगरभित्रका धार्मिक स्थल तथा पर्यटकीय स्थलको संरक्षण सम्वर्धन, स्वच्छ नगर अभियान अन्तर्गत फोहोर मैलाको उचित व्यवस्थापन तथा भौतिक संरचनाको विस्तार भएको हुँदा नगरपालिका विकास उन्मुख देख्न सकिन्छ। तपाईको नगरमा चाहिँ पीसीसी ढलान भयो, त्यसमध्येमा चाहिँ हाम्रो चाहिँ 7 नम्बर वार्डमा लगभग तपाईको 80% काम सकिसकेछ। जति बाटो छ त्यो बाटो मध्येमा 80% चाहिँ पीसीसी ढलानको काम सकिसकेछ। 20% बाँकी छ, त्यो अब यसपालि चाहिँ त्यो पनि कम्प्लिट हुन्छ। कुनै पनि क्षेत्रको विकासको लागि युवाहरू अगाडि बढ्नु आवश्यक छ। सोही कुरालाई मध्यनजर गर्दै मनरा सिसोवा नगरपालिका वडा नम्बर 1 मा युवाहरूलाई खेलकुद लगायतमा लगानी गर्दै युवा लक्षित कार्यक्रमहरू पनि ल्याइएको छ। सरसफाई, रोड ढलान, कृषि रोड लगायत नगरमा पक्की ढलान, शिक्षा तथा स्वास्थ्यमा सकारात्मक पहल गरेको वडा अध्यक्ष
शशिभूषण चौधरीले बताउनुभयो। अहिले मनरा सिसवा नगरपालिका 1 नंबर वार्ड में हम सब जैसे यहाँ के नाला सरसफाई, रोड के विकास, रोड में जैसे ढलान, मठ मंडी में टाइल्स मार्बल, और जैसे हम सब कृषि में तरफ में से कृषि रोड हम सब जैसे अभी तक जैसे बनाकर, और जैसे गांव में जैसे हम सब पक्की से ढलान, नाला के हम सब से ढलान, जैसे पैनी के ढलान हम सब करवै लिया। और जैसे हम सब आगाड़ी जैसे हम सब शिप मुल्क में हम सब जैसे कुछ युवा युवती सबके हम सब जैसे युवा सबके खेलकूद के सामग्री भी हम सब उपलब्ध करा कर वो सबके जागरूकता बढ़े लिया। शिक्षा में हम सब जैसे पूर्ण जैसे हम सब सहयोग कर लिया और सहयोग कर जा रहा छी। खाने पानी के संबंध में खाने पानी के हम सब जैसे जिनका जैसे खाने पानी के सुविधा न है उनका सब कल के भी हम सब व्यवस्था कर जा रहा छी। हिलाममे सडकहरू ढलान भएपछि हिउँदमा धुलो र बर्खामा हिलोको समस्या समाधान भएको छ। हम सबसे पहले अपने की जितला के बाद सबसे पहले हम सोचली कि हम सब अपना गांव में अपना वार्ड में जे हमरा सबके जे अभी थाल भ रहल छै ओइ थाल केना हटतै। तो एके गो हमरा एगो चुनौती रहे अपने के जे हमरा सबके मेन नाला छै उ नाला अपने के हमरा सबके गांव के बीच दने रहे। कुछ व्यक्ति सबके गरीब सबके घर रहे लेकिन घर बना देले रहे अपने के नाला पर। ओइ नाला पर घर बनेला के बाद में उनका सबसे सलाह क के उनका सबके सहमति में ला के हम सब अपने के नाला कोरला के बाद में पानी के निकास बनैली और नाला भी बना देली पक्की नाला। और एकरा बाद में स्वास्थ्य शिक्षा के बहुत समस्या देख लिए और वही में अपने के स्वास्थ्य के सबसे पहले हम सब अपने के ये बर्थिंग सेंटर ला संचालन कैली। जे अभी बर्थिंग सेंटर हमरा बुझाइए कि मोहतरी जिला में जे अभी एगो अपने के मोहतरी के जे सदर मुकाम जलेश्वर छै और एगो बर्दीबास तेसरो स्थान में हमरा मोहतरी जिला के अभी आबि रहल है सरपल्ही अभी होते 6 नंबर वार्ड में जे अभी बर्थिंग सेंटर संचालन है। खानेपानी रोड लगायतका निर्माणहरू सम्पन्न भएका छन्। कृषिमा समस्याको रूपमा रहेको सिँचाइको नगरस्तरीय समाधान भएको छ। नगरपालिकाका विभिन्न ओडाका ओडाध्यक्षहरू आफ्ना ओडाहरूमा सरसफाइको पनि आवश्यक महसुस गरेर सरसफाइमा विशेष ध्यान दिएर नगर सफाई कार्यक्रम गरेको बताउँछन्। विभिन्न किसिम के विकास में रोडे के विकास नहीं है, स्वास्थ्य के विकास है, शिक्षा के विकास है, ज्येष्ठ नागरिक के सम्मान विकास है, बच्चा बाल बालिका के है। सब में हम पूरे ध्यान दे के कोनो काम जहाँ बिगड़े वाला छलिए ओइठाम हम 4 साल से लगातार वही समस्या के समाधान के लिए और अखन भी हम करब। अभी हमरा सबके टाइम है करे के करबै। सिंचाई में पैसा निकाल के कुलों के पानी के हम सब सर सफाई करके पानी निकाली छी। जे पानी से हमरा सबके एक डारा हलखोरी लगायत आगे तक के मरवाही तक के किसान सबके सुविधा मिली छी, पानी के सिंचाई मिली छी। और जहाँ बहुत जगह पानी के सिंचाई न है ओइठाम हम सब बोरिंग के व्यवस्था करके बोरिंग भी किसान सबके दिलिए। शिक्षा में भी हर साल हमरा वार्ड में जिते स्कूल मदरसा है 6टा स्कूल 4टा स्कूल 1टा मदरसा है 5टा है, कुल मिला के हम सब हर साल बजट निकाल के वार्ड बजट से सब स्कूल में हम सब जे समस्या है उनके समाधान करी छी। भवन निर्माण है मरम्मत है सब करी छी। स्वच्छ नगर निर्माणमा सरसफाई महत्त्वपूर्ण रहने ओडा नम्बर 4 का ओडाध्यक्ष अताबुल राइनको आशय रहेको छ। आगामी योजना हाम्रो चाहिए मरम्मत सम्हार सरसफाई और खाने पानी सरसफाई, बाटो कृषि बाटो निर्माण, जुन बाटोमा अहिले ढलान भएको छैन, पक्की बाटो भएको छैन त्यसमा पक्की ढलान गर्ने योजना छ हाम्रो। शिक्षामा लगानी गर्नु भनेको विकासको बिउ रोप्नु जस्तै हो। जब नगर शिक्षित हुन्छ त्यहाँ स्वतः रूपमा विकास हुन्छ। मनरा सिसोबा नगरपालिका ओडा नम्बर 5 ले सोही अनुरूप शिक्षामा लगानी बढाएको छ। विद्यालय निर्माणलाई प्राथमिकतामा राखेको यस ओडाले धर्मशाला निर्माण, बाटो ढलान, कृषि रोड, खानेपानी,
स्वास्थ्य चौकी निर्माण तथा ओडामै 12 कक्षासम्म पढाइ सञ्चालन गरेको छ। हमारो मनरा कटैया स्कूल जो रही अपने के मावी 10 में, तो वही के हम सब अब तक जो है से 12 के संचालन के लिए उधर गए। ओकरा बाद यही से हम सब बराती के लिए धर्मशाला रही न रही वो घर बनेलिए। ओकरा बाद वार्ड में जो है से पीपी ढलान भेलै और जो है से माटी गिरेबल भेलै, एगो रोड कृषि रोड बनेलिए। अनेक किस्म का उतने मुँह में तो याद न रहते लेकिन वो सब, लेकिन हम सब मोट माट यही काम कलिए। अमरियारी की कलिए जे कंप्यूटर तालीम हो रहा है। ओकरा बाद जैसे छोटा जैसे खाने पानी पाइप जैसे जनता सब किन के दिलिए। ओकरा एकटा चौराहा पर जैसे धर्म अति बना गेट बना दिलिए। और बाद फिर चौराहा पर 10 आदमी 20 आदमी बैठे उठे के धर्मशाला बना दिलिए। सर यही सब जैसे कलिए और जैसे ध्यान तो याद न है मुकब्बी में, लेकिन मोट माट में हम सब। और एगो पानी टंकी बन रहा है, बड़का पानी टंकी के उस कम्पाउंड वाल भेलै और जैसे 3 साल 4 साल को योजना वो है। मनरा सिसोवा नगरपालिका वडा नम्बर 8 ले विद्यालय निर्माणमा 10 लाख अनुदान दिएर विद्यालयलाई सहयोग गरेको छ। बाटो तथा नालाहरू निर्माणले गर्दा विगतका कठिनाईबाट गुज्रिएका ओडावासीहरूको आवत जावतमा निकै सहजता भएको वडा नम्बर 8 का वडा अध्यक्ष राधेश्याम तिवारीले जानकारी दिनुभयो। शिक्षाको गुणस्तर बढोस् भनेर हामी अनुदान 10 लाख रुपियाँ दिएका छौँ। नाला पैनी जति छ त्यो पक्की त भएको छैन, तर माटोमा पनि हामीले साइडबाट खनाएर त्यो पानी निकासको वातावरण बनाएका छौँ। मठ मन्दिर मस्जिद हरेक क्षेत्रमा काम गरेका छौँ हामीले। लगभग 90% जति हामी ढलान गरिसकेका छौँ। बाटोको स्वास्थ्य भवन यस वर्ष श्रावणमा हामी अब उद्घाटन गरेर प्राथमिक स्वास्थ्य केन्द्र त्यसलाई सञ्चालन भइरहेछ वार्डमा। यस वर्ष त्यो भवनमा लाने हो साउनको। शिक्षामा पनि 4 कोठे भवन बनाएका छौँ। नगरपालिकाले शैक्षिक क्षेत्रमा पनि उल्लेख्य काम गरेको छ। शिक्षा शाखाबाट विविध योजना अनुरूप काम भइराखेको छ। प्राविधिक शिक्षा तथा उच्च शिक्षा अन्तर्गत अनुदानका कामहरू नगरपालिकाले गर्दै आएको छ। हाम्रो नगरपालिकाले चाहिँ विद्यालयलाई विकास गर्ने क्षेत्रमा निरन्तर रूपमा नयाँ नयाँ कार्यहरू गर्दै आइरहेको छ। यस नगरपालिका अन्तर्गत प्राविधिक शिक्षाको व्यवस्थापनको लागि हामीले विभिन्न प्राविधिक शिक्षा सञ्चालन गरेका विद्यालयहरूलाई अनुदानको कार्यक्रमहरू गरेका छौँ भनेदेखि उच्च शिक्षाको लागि पनि विद्यालयलाई अनुदान उपलब्ध गराउँदै आइरहेका छौँ। यस नगरपालिकाले चाहिँ कक्षा 1 को लागि चाहिँ 1बाटै अङ्ग्रेजी शिक्षालाई राम्रो बनाउँदै लानु पर्यो भन्नको लागि अङ्ग्रेजी पढाउने शिक्षकहरूको लागि थप प्रोत्साहन पनि उपलब्ध गराउने गरेका छौँ। बाल विकास शिक्षालाई मजबुत बनाउनका लागि प्रोत्साहन स्वरूप विविध सामग्रीहरू निःशुल्क उपलब्ध गराइरहेको छ। नगरपालिकाले 10 वर्षे नगर शिक्षा योजना लगायतका कामहरू सञ्चालनमा ल्याएर शैक्षिक विकासमा फड्को मारेको छ। तपाईको आगामी दिनमा योजनाबद्ध रूपमा जानको लागि 10 वर्षे नगर शिक्षा योजना र शिक्षाको पार्श्व चित्र पनि निर्माण गर्ने कार्यक्रमहरू राखेको छ भनेदेखि अहिलेको जस्तो कोरोनाको विपदको अवस्था छ, यस्तो विपदको अवस्थामा पनि विद्यालयलाई बन्द नहोस् भन्नको लागि अस्थायी सिकाइ केन्द्र स्थापना गरेर शिक्षा सञ्चालन गर्ने कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ यस मनरा सिसोवा नगरपालिकाले। नगरपालिकामा विभिन्न योजनाहरूको काम भइराखेको छ। सबै ओडाहरूमा रिङ रोडको डिपिआर तयार पारेर काम भइरहेको छ। शिक्षित नगरपालिका बनाउनका लागि योजना शाखाले विशेष ध्यान दिएको छ। धार्मिक पर्यटकीय क्षेत्रमा सन्तरामगढीलाई विशेष प्राथमिकतामा राखेर नगरपालिकाले पालिकाकै सर्पल्लो क्षेत्रलाई व्यापारिक केन्द्र, कोल्ड स्टोर निर्माण तथा बजारी सुन्दरीकरणको योजनाका कामहरू अगाडि बढाएर नगरपालिकाले जनताको विश्वास जितेर काम अघि बढाइराखेको छ। र यो अब 77-78 मा हामीले मुख्य रूपमा गरेका कामहरूमा राखेको योजनाहरूमा हामीले 3वटा स्वास्थ्य चौकीहरू यसपालि सम्पन्न गरेका छौँ र कोल्ड स्टोर यो सङ्घ सरकारबाट प्राप्त अनुदानमा त्यो विशेष अनुदान अन्तर्गत हामीले 60 लाख प्राप्त गरेको छौँ र त्यो हामीले कोल्ड स्टोर बनाउने काम गरिरहेछौँ मनरा वार्ड नम्बर 1 मा। र मनराकै प्रशासकीय भवन हामीले यही आवमा बनाउँदैछौँ हैन।
जुन यो मन्ना 1 नम्बर वार्डमा यो मन्ना बजारको पश्चिमपट्टि रहेको छ। नगर स्तरीय योजनाहरू पनि बनाएको छौँ होइन, वार्ड स्तरीय योजनाहरूमा विनियोजन गरेका छौँ, जसमा त्यो बाटो बनाउने पिसिसी ढलानदेखि लिएर माटो ग्रेभल होइन, अनि कृषि सडक निर्माण जसमा हामीले लगभग 3वटा कृषि सडक पनि यो आवमा बनाएको छौँ। कृषि सडक विशेष गरी कृषि उत्पादन बढाउने गरी बनाएको छौँ र त्यो कृषि सडकमा आगामी आर्थिक वर्ष 78-79 त्यो कृषि सडकमा हामीले विद्युतीकरणको पनि व्यवस्था बजेट विनियोजन गर्न गइरहेका छौँ। नगरपालिकाको आर्थिक वर्ष 77-78 मा मुख्य रूपमा स्वास्थ्य चौकी निर्माण, कोल्ड स्टोर तथा कृषिमा विशेष अनुदान अन्तर्गत काम भएको छ। नगरपालिकाको मुख्य क्षेत्र वडा नम्बर 1 मा प्रशासकीय भवन निर्माणाधीन अवस्थामा छ। मनरा बजारको विकास आदिमा कामहरू भइरहेको छ। कृषि सडक निर्माणसँगै विद्युत जडानका कामहरू पनि नगरपालिकाले गर्दै आएको छ। नगरपालिकाको कामबाट स्थानीयहरू निकै खुसी भएको देख्न सकिन्छ। विशेष गरी हामीले नगरपालिकाको जोड भनेको पूर्वाधार विकासमा छ। जस्तो हामीले सडक पूर्वाधार मेन हामीले फोकस बढी गरेका छौँ सडक पूर्वाधार, त्यसपछि शिक्षाको पूर्वाधारहरू जस्तो विद्यालयहरूको भवन निर्माणदेखि लिएर तपाईको स्वास्थ्यमा पनि हामीले विशेष जोड दिएका छौँ। स्वास्थ्य भवनहरू पनि हामीले बनाएको छौँ। यही आवमा 3वटा स्वास्थ्य भवन हामीले सम्पन्न गरेका छौँ। स्थानीयहरूको समूहले निर्माण गरेको विभिन्न योजनाहरूलाई नगरपालिकाले थप सहयोग गर्दै आइरहेको छ। नगरपालिकाले विभिन्न योजना अनुरूप मन्दिर, मस्जिद, सामूहिक घर निर्माणमा सहयोग गर्दै आएको छ। मेरा नाम मौलाना वजीर आलम है और आप जो देख रहे हैं मस्जिद जो बना है सरकारी बजट से, अल्हम्दुलिल्लाह हम लोग बहुत खुश हैं। और प्लस 2 मंजिला बना हुआ है, हर चीज़ डिजाइनिंग के साथ ऊपर गुंबद भी रखाया गया है, इस पर हम लोग बहुत खुश हैं। हाम्रो नाम रामपुकार ठाकुर हो। हामीहरू 15 साल पहिला हामीहरू कतारमा बसे काम गर्न गएको, अनि 10-15 जना हामीहरू मिलेर एउटा सल्लाह गरे कि हामीहरू एउटा गाउँमा एउटा विकास गरौँ भनेर 10-10 रुपियाँ प्रत्येक महिनामा हामीहरूले सङ्कलन गरे। त्यो पैसाले हामीहरूले यहाँ 10 दूर जग्गा किनेछु, अनि त्यो जग्गाबाट हामीहरूले यसो गाउँपालिकाले अहिले मकान बिल्डिङ बनाउनलाई हामीहरूलाई पैसा दिएछ। त्यही काम अहिले सुरु भइरहेछ। अहिले मनरा सिसवा नगरपालिका पनि यस कोरोना महामारीबाट अछुतो रहेन। पालिकाले क्वारेन्टिन, राहत वितरण, आइसोलेसन लगायतमा उत्कृष्ट व्यवस्थापन गरी एक असल अभिभावकको भूमिका नगरवासी समक्ष निर्वाह गर्यो। भारतीय सिमानामा सटेको नगरपालिकामा सबभन्दा बढी क्षेत्रफल भएको नगरपालिका मनरा सिसवा नगरपालिका हो। हामीहरूले 2 साल कोरोनाको कहरले नगरपालिकाले धेरै सुविधा असुविधाहरू भोगेका थियौँ। हामीहरू गत साल क्वारेन्टाइनको व्यवस्था, हेल्पडेस्कको व्यवस्था, राहतको व्यवस्था गरेका थियौँ। यसपालि पनि होम आइसोलेसनको आधार मानेर नगरपालिकामा 15 बेडको आइसोलेसन खोलेका छौँ र हामीहरू कोरोनाको लडाइँमा सबैसँग मिलेर जनचेतनाको कार्यक्रमहरू गरेर हामीहरूले अहिले बितेका छौँ। अहिले पनि नेपालमा कोरोनाको अवस्था गएको छैन। अहिले पनि हामीहरू लकडाउनको अवस्थामा नै छौँ र विकासको काम पनि हुँदैछ। हाम्रो अवधि अब 1 साल बाँकी छ। त्यस कारणले हामीहरू बाँकी रहेका कामहरूलाई प्राथमिकता राखेर आगामी योजना हामीहरू तयार पार्दैछौँ र यसमा जनताको नपहुँच हुने ठाउँ जहाँ विकासको काम गरीब दलित जनजातिमा नपुगेको छ त्यहाँ हामीहरूले पुग्ने प्रयास गरिरहेका छौँ। सुरक्षित आवासको द्वारा यो चदराको जस्ता पत्ताको व्यवस्था वार्डमा कुनै ठाउँमा जनता आवासको कार्यक्रम चलिरहेको छ। 3वटा निकाय मिलेर सङ्घीय सरकार, प्रदेश सरकार, राजस्थानीय सरकार मिलेर हामीहरूले यो 3 सालमा 4 सालमा विकासको जो 18 साल पहिला जननिर्वाचित विहीन अवस्था थियो स्थानीय निकायमा त्यसलाई पूर्ति गर्नमा हामीहरूले
3-4 सालमा पुरा गर्ने प्रयास गरेका छौँ पनि। नगरपालिकाले आर्थिक गतिविधि चुस्त दुरुस्त राखेको छ। स्थानीय सरकार सञ्चालन ऐन आर्थिक गतिविधि अन्तर्गत लेखाको कारोबार हुने गरेको लेखा अधिकृत मुकेश कुमार मिश्रले बताउनुभयो। स्थानीय सरकार सञ्चालन ऐन आर्थिक कार्यविधि नेपालको संविधान सम्बन्धित अरू सम्बन्धित कानुनहरूलाई टेकेर यहाँ चाहिँ लेखा सम्बन्धी कारोबारहरू हुने गरेको छ र जनप्रतिनिधिज्यूहरूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। स्थानीय सरकारले बजेट पनि बनाउने त्यसको कार्यान्वयन पनि गर्ने जिम्मा स्थानीय सरकारले हुन्छ। यहाँको जनप्रतिनिधिज्यूहरूले समयमै बजेट बनाएर हामीलाई दिनुहुन्छ र हामीलाई त्यो चाहिँ खर्च गर्न सजिलो भएको छ। मनरा सिसोवा नगरपालिका अन्तर्गत विभिन्न योजनाहरूका 85% कामहरू सम्पन्न भएको मनरा सिसोवा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रणजित कुमार यादवले बताउनुभयो। यस आर्थिक वर्षमा हामीले जुन योजनाहरू विनियोजन गरेका थियौँ त्यसमध्ये हामीले लगभग अहिलेसम्म 85% को हाराहारीमा हाम्रो प्रगति भइसकेको छ। यस मनरा सिसोवा नगरपालिकामा अहिले विकासका गतिविधिहरू एकदमै द्रुत गतिमा भइरहेको छ। नगरपालिकाको विशेष प्राथमिकतामा रहेको प्रशासकीय भवन निर्माणको काम हाल पहिलो तलामा पुगेको छ। शिक्षातर्फ पनि नगरपालिकाले निजी विद्यालयहरूको भेदभाव हटाउनका लागि अन्य गुणस्तरीय शिक्षासँगै कक्षा 1 देखि नै अङ्ग्रेजी शिक्षा लागू गरेको छ। कृषिको लागि विभिन्न ओडाहरूमा सिँचाइको लागि बोरिङको कामहरू भएका छन्। पशु भेटनेरीका कार्यक्रमहरू पनि भएका छन्। धार्मिक पर्यटकीय स्थलको लागि विभिन्न माध्यमबाट सौन्दर्यीकरण गर्ने काम नगरपालिकाले गर्दै आएको छ। शान्तरामगढीमा वृक्षारोपण, गेट निर्माण तथा अन्य सुन्दरीकरणको काम भइराखेको छ। बर्थिङ सेन्टर र स्वास्थ्य चौकी भवन निर्माण तथा सञ्चालन भएका छन्। 15 शय्याको अस्पतालको भवन निर्माण सुरु भइसकेको छ। बर्थिङ सेन्टर सर्पल्लो स्वास्थ्य चौकीमा आउने सेवाग्राही पनि यहाँको स्वास्थ्य सेवाबाट सन्तुष्ट रहेको बताउँछन्। हालसम्मको योजना अनुरूपको कार्य प्रगति हेर्ने हो भने मनरा सिसोवा नगरपालिकाले नगरवासीहरूको हितमा उल्लेख्य काम गरेको पाउन सकिन्छ। हामीले यस नगरपालिकाका लागि सबभन्दा पहिलो र सबभन्दा प्राथमिकतामा राखेर यस नगरपालिकाको प्रमुख प्रशासकीय भवन निर्माणको ठिक्का गत भदौमा दिइसकेपछि अहिले आएर पहिलो तल्लाको ढलानमा हुने काम क्रममा रहेको छ। त्यसपछि तपाईँको विभिन्न 4वटा वडाहरूमा हामीले राखेका स्वास्थ्य चौकी निर्माणका योजनाहरू सम्पन्न हुने क्रममा छन्, सम्पन्न भइसकेका छन्। भौतिक विकास मात्रै नभएर जनतालाई चाहिँ सुसूचित गरेर जनताको चाहिँ जीवनस्तर उकास्ने विभिन्न किसिमका हामीले चाहिँ गतिविधिलाई बढाएर हामीले उनीहरूलाई चाहिँ एउटा यस नगरपालिकाभित्रका विभिन्न जनताहरूको गरिबी निवारणका निम्ति र उनीहरूको जीवनस्तर उकास्नका निम्ति हामीले र यस नगरपालिकालाई उनीहरूको विकास भएपछि मात्र यस नगरपालिकालाई चाहिँ समुचित सबै सेक्टरबाट उनीहरूलाई चाहिँ यस नगरपालिकाले प्रदान गर्ने सेवाहरू उनीहरूले चाहिँ अनुभूति गर्न पाएको खण्डमा मात्रै यस नगरपालिकाको चाहिँ समृद्धि हुनेछ भनेर एउटा चाहिँ हाम्रो एउटा विकासको लक्ष्य रहेको छ र हामीले त्यस लक्ष्यमा हामी काम पनि गरिरहेका छौँ। अतः यस नगरपालिकालाई भौतिक विकाससँगै नगरवासीहरूको बौद्धिक विकासमा थप सुसूचित गर्ने र नगरवासीको जीवनस्तर तथा सिप क्षमतालाई अझ प्रभावकारी ढङ्गले उकास्नुका साथै बृहत आय आर्जनको गतिविधि बढाई आम नगरवासीमा सकारात्मक ऊर्जा भर्ने नगरपालिकाको योजना अनुरूप काम भएमा यस नगरपालिका नेपालकै उत्कृष्ट नमुना नगरपालिका बन्ने निश्चित छ।